नमस्कार, म अमीर कट्टेल र यो हो राजनीतिक, आर्थिक, सामाजिक र सैन्य रूपमा परिवर्तनशील दुनियाँको इतिहास बुझाउने कार्यक्रम उथल पुथल। उथल पुथलकारी विश्व क्रान्तिको इतिहास खोतल्ने प्रयास अनुसार कार्यक्रमको 11औं एपिसोड विश्व इतिहासमा अभूतपूर्व मानिने चिनिया क्रान्तिमाथि केन्द्रित छ। यो क्रान्तिले चीनमा महँगो गृहयुद्धको अन्त्य गर्यो र चीन बिल्कुलै नयाँ अध्यायमा प्रवेश गर्यो। जब सम्पूर्ण चीन लाल सेनाको पकडमा आयो, माओ त्से-तुङको नेतृत्वमा 1 अक्टोबर 1949 मा जनगणतन्त्र चीन स्थापनाको घोषणा गरियो। पुरानो सत्ता चलाएका चियाङ काई सेक भागेर ताइवान गए। चीनमा केन्द्रीकृत कम्युनिस्ट शासन व्यवस्था लागू भयो। त्यस यताका 75 वर्षमा सत्तारूढ दल चिनिया कम्युनिस्ट पार्टीले विश्वमा बिरलै देखिएका 3 महत्त्वपूर्ण चमत्कार गरेको छ। यसमा पहिलो द्रुत आर्थिक विकास हो। चीनसँग अहिले विश्वको सबैभन्दा पूर्ण आधुनिक औद्योगिक प्रणाली छ। उसँग विश्वकै दोस्रो ठुलो अर्थतन्त्र, सामानको सबैभन्दा ठुलो व्यापार, सबैभन्दा धेरै विदेशी मुद्रा भण्डार र सबैभन्दा ठुलो विदेशी पुँजीको प्रवाह छ। विश्व आर्थिक वृद्धिमा झन्डै 1/3 योगदान चीनको छ। चीनले दीर्घकालीन सामाजिक स्थिरतामा पनि चमत्कार गरेको छ। चिनिया कम्युनिस्ट पार्टीले विकास र सुधारसँगै दीर्घकालीन राजनीतिक र सामाजिक स्थिरतालाई पनि प्रभावकारी रूपमा संरक्षण गरेको छ। चीनमा 80 करोड मानिस गरिबीबाट बाहिरिएका छन्। यो मानव इतिहासमै अभूतपूर्व नै हो। चीनले आफूले गरेको शान्तिपूर्ण वृद्धिलाई अर्को चमत्कार मान्छ। आधुनिक चीन परम्परागत शक्तिहरूको अप्रचलित औपनिवेशिक मार्गबाट बाहिर छ। चीन विश्वको एकमात्र यस्तो देश हो जसले शान्तिपूर्ण विकासलाई आफ्नो संविधानमा उल्लेख गरेको छ। विश्वकै पुरानो सभ्यतामध्ये चीन एक हो। प्राचीन कालमा यहाँ लाओ त्से र कन्फ्युसियस जस्ता दार्शनिक जन्मिए। नैतिकता, न्याय, दया, इमानदारी, सद्गुण, शासकको नेतृत्व कला, शासन व्यवस्था लगायत विषयमा उनीहरूले महत्त्वपूर्ण दर्शन प्रतिपादन गरे, जसले पूर्वीय सभ्यताको जग बसाल्न ठूलो भूमिका खेल्यो। विभिन्न कालखण्डमा चीनमा विभिन्न वंशले शासन गरे। आविष्कार र कलाकृतिमा बाँकी दुनियाँको दाँजोमा चीन प्राचीन कालदेखि नै अघि थियो। कम्पास, कागज, बारुद, रेशम, चिया, टुथब्रस लगायत धेरै कुरा चीनमै आविष्कार भएर बाँकी दुनियाँमा फैलिए। शताब्दीौं लगाएर बनेको ग्रेट वाल प्राचीन कालमा चीन कति सम्पन्न थियो भन्ने राम्रो उदाहरण हो। सिल्क रोडले चीनलाई मध्यपूर्व हुँदै युरोपसम्म जोडेको थियो, जसलाई आजका दिनमा चीनले BRI बेल्ट एन्ड रोड इनिसिएटिभका रूपमा विकास गरिरहेको छ। इटालियन व्यापारी मार्को पोलोले यात्रा संस्मरणमा चीनको सम्पन्नताको बयान गरेका थिए। मार्को पोलो 13औं शताब्दीमा 17 वर्ष चीन बसेका थिए। यस क्रममा कागजको नोट, माटोबाट बनेका कलात्मक भाँडा, रेशमको कपडा लगायतले उनलाई अचम्ममा पारेको थियो। बेइजिङको ग्रान्ड क्यानल, ठुलो नहर मार्को पोलोलाई अचम्ममा पार्ने अर्को संरचना थियो। संसारकै लामो कृत्रिम नदीका रूपमा युनेस्कोले विश्व सम्पदा स्थलका रूपमा राखेको यो नहर 5औं शताब्दीबाटै बन्न थालेको थियो। चीनमा मार्को पोलो आउनु अघि नै युद्धमा बारुदको प्रयोग हुन्थ्यो। युद्धमा बारुद बाँकी दुनियाँका लागि नौलो कुरा थियो। 17औं शताब्दीमा यहाँ क्विङ वंश शासन सत्तामा आयो। 18औं शताब्दीतिर भ्रष्टाचार, नातावाद र कृपावादले प्रशासन संयन्त्रलाई कमजोर बनायो। तीव्र रूपमा जनसङ्ख्या बढ्दा स्रोत, जमिन र खाद्यान्नको कमी हुन थाल्यो। गरिबी, भोकमरी र सम्पत्तिको असमान वितरणले जनतामा भित्रभित्रै असन्तोष जगाइरहेको थियो। 19औं शताब्दीको सुरुवातसम्म चीनको वैभवशाली विरासत मक्किसकेको थियो। त्यसैले युरोपमा चीनलाई एसियाको बिरामी भन्न थालियो। जापान, बेलायत, फ्रान्स लगायतका शक्तिले चिनिया भूभागमा आँखा लगाइरहेका थिए। सन् 1839 देखि 1842 सम्म चलेको पहिलो अफिम युद्धमा पराजित भएपछि चीनले आफ्ना केही महत्त्वपूर्ण समुद्री बन्दरगाह बेलायतलाई छाड्नु पर्यो।
यही युद्धपछि बेलायतले हङकङ कब्जा गर्यो। सन् 1850 देखि ताइपिङमा हङ छिउक्वानले अलग सत्ता बनाए। यस विरुद्ध 14 वर्ष गृहयुद्ध चल्यो, जसमा 10औं लाख मारिए। क्विङ वंशका राजाको नियन्त्रण थप कमजोर हुँदै गएको प्रमाण थियो यो। गृहयुद्ध चलिरहेकै बेला बेलायत र फ्रान्सको संयुक्त सेनासँग चीनको भिडन्त भयो, जसलाई दोस्रो अफिम युद्ध भनिन्छ। युद्ध हारेपछि चीनले अझै धेरै भूभाग गुमायो। सन् 1894 देखि 1895 सम्म जापान र चीन बीच युद्ध चल्यो। जापानले यति बेला आधुनिक हतियार प्रयोग गर्न थालिसकेको थियो। यो युद्धमा पनि चीन हार्यो। त्यसपछि जापानले ताइवान सहित धेरै भूभाग कब्जा गर्यो। आधुनिकीकरणको अभावमा चिनिया सेनाले हार बेहोरेको थियो। चीनको भूगोलमा जबरजस्ती विदेशीले उपस्थिति बढाइरहेका थिए। चीनका अधिकांश मानिस कृषक थिए। उनीहरू आफ्नो देशमाथि भइरहेको विदेशीको अपमानजनक व्यवहारदेखि खुसी थिएनन्। भ्रष्टाचार बढिरहेको थियो। त्यही बीचमा सम्राट गुआङसुले सुधारका कार्यक्रम ल्याए, तर सत्ताको निकट रहेकाहरू सम्राटको सुधारको कार्यक्रमबाट सन्तुष्ट थिएनन्। अर्कोतर्फ पारिवारिक सत्ता सङ्घर्ष पनि देखिँदै थियो। सम्राट गुआङसुले चिनिया शिक्षा, संस्कृति र जीवन प्रणालीमा आधुनिकीकरण गर्ने गरी सुधारका कार्यक्रम ल्याएका थिए। यसबाट असन्तुष्ट उनकी काकी महारानी डाउजर सिक्सीले सम्राटलाई नजरबन्दमा राखिन्। त्यसपछि आफै शासन सत्ता चलाउन थालिन्। क्विङ वंशप्रति जनताको भरोसा घट्दै गएको यो अवस्थाको फाइदा स्थानीय इलाकाको कमान्ड लिएका सैन्य अधिकारीले उठाउन थाले। 20औं शताब्दीको अन्त्यतिर धेरै सैन्य अधिकारीले केन्द्रको आदेश मान्न छाडे। उनीहरूले आफैलाई प्रमुख घोषणा गरे। किडनीको समस्याले थलिएका सम्राट गुआङसुको सन् 1908 मा निधन भयो। यसपछि उनका भतिजा पुईलाई 2 वर्षको उमेरमै राजा बनाइयो। राजालाई देखाएर सैन्य अधिकारीले शासन गर्ने गरेका थिए, तर दुधे बालकलाई गद्दीमा बसालेर अवस्था सुध्रने विश्वास जनतालाई थिएन। सन यात्सेनले भूमिगत सङ्गठन बनाएर क्रान्तिको तयारी गरिरहेका थिए। चीनमा गणतन्त्र ल्याउने, सबै जनतालाई एउटै झण्डामुनि जोड्ने, प्रजातान्त्रिक शासन व्यवस्था कायम गर्ने र जनजीवनमा सुधार ल्याउने सन यात्सेनको लक्ष्य थियो। 10 अक्टोबर 1911 मा हुबेई प्रान्तको वुचाङमा आन्दोलन चल्यो। यति बेला क्रान्तिका लागि विदेशी समर्थन र पैसा जुटाउन सन यात्सेन अमेरिकाको कोलोराडोमा थिए। छोटो समयमै आन्दोलन चीनका धेरै भागमा फैलियो। 1 जनवरी 1912 मा सन यात्सेन स्वदेश फर्किए। त्यही दिन उनलाई क्रान्तिकारीहरूले गणतन्त्र चीनको अन्तरिम राष्ट्रपति घोषणा गरे। अन्तरिम सरकारको राजधानी नान्जिनमा बनाइएको थियो, तर बेइजिङमा अझै राजाकै शासन थियो। जनरल युआन सिकाई प्रधानमन्त्री भए। युआनले क्रान्तिकारीलाई दमन गरेर अलोकप्रिय बन्नुको साटो उनीहरूसँगै मिलेर अघि बढ्नु ठिक ठाने। उता क्रान्तिकारीसँग पनि संयोजित सेना थिएन। युआनलाई साथमा लिँदै बलियो सेनाको सहयोगमा युद्ध सरदारलाई परास्त गर्ने र चीनलाई एकीकरण गर्ने सन यात्सेनको योजना थियो। त्यही कारण सन यात्सेन र युआन दुवै वार्तामा थिए। मार्च 1912 मा सन यात्सेनले राष्ट्रपतिबाट राजीनामा दिएर युआनलाई नयाँ राष्ट्रपति बनाए। यसपछि युआनले राजपरिवारका अन्य सदस्यलाई सहमत गराएर सम्राट पुईलाई शान्तिपूर्वक गद्दी छाड्न लगाए। युआनले पहिले केन्द्रीय सेनालाई बलियो बनाए। त्यसपछि अन्य युद्ध सरदारलाई लखेटेर गणतन्त्र चीनलाई विस्तार गर्न थाले। उता सन यात्सेनले राष्ट्रवादी तथा प्रगतिशील विचार प्रवर्धन गर्न कुओमिन्ताङ पार्टी गठन गरे, जसलाई छोटकरीमा केएमटी भनिन्छ। जनरल युआन महत्त्वाकांक्षी थिए। उनले विस्तारै राजतन्त्र पुनर्स्थापनाको प्रयास थाले। डिसेम्बर 1915 मा युआनले आफैलाई सम्राट घोषणा गरे, तर जनदबाव, सेनाभित्रैको कलह र क्रान्तिकारीको विरोधका कारण सम्राटलाई अप्ठ्यारो भयो। घोषणा गरेको 3 महिनामै उनले उक्त पदवी त्यागेर आफूलाई राष्ट्रपतिमै सीमित गर्नु पर्यो। त्यसको छोटो समयमै उनको निधन भयो।
यसपछि चिनिया सेनाको केन्द्रीकृत संरचना पनि विभाजित भयो। युद्ध सरदारले फेरि मनलाग्दी आफैलाई नेता घोषणा गर्न थाले। यति बेलासम्म देशको ठूलो भूभाग जापानी सेनाले कब्जा गरिसकेको थियो। चीन सामन्तवाद र साम्राज्यवादको जलजलमा फसेको थियो। समाजलाई सही दिशा प्रदान गर्ने नीति र नेतृत्वको अभाव देखिन्थ्यो। यस्तै असामान्य परिस्थितिमा चीनमा कम्युनिस्ट पार्टी जन्मियो, जसले भविष्यमा सिङ्गो चीनमा उथलपुथल पैदा गरेको थियो। 1 जुलाई 1921 मा कम्युनिस्ट पार्टी अफ चाइना बन्यो, जसलाई छोटकरीमा सीपीसी भनिन्छ, अनि साङ्घाई सम्मेलनले चेन डक्सियुलाई महासचिव चुन्यो। माओ त्से-तुङ यस पार्टीका संस्थापक सदस्य थिए, जसले कालान्तरमा चीनमा ठूलो उथलपुथल ल्याउनेवाला थिए। सोभियत युनियनले मार्क्सवाद र लेनिनवाद प्रवर्धन गर्ने योजना अनुरूप यस सङ्गठनलाई विभिन्न सहयोग उपलब्ध गराएको थियो। सामन्तवाद र साम्राज्यवाद विरुद्ध क्रान्ति गर्ने यस पार्टीको योजना थियो। यात्सेनले हार मानिसकेका थिएनन्। गुन्जाओमा उनले स्थानीय सरदारलाई हटाउँदै सन् 1921 मा क्रान्तिकारीको सरकार बनाए। गुन्जाओ सहरले 10 वर्ष अघि राजतन्त्र विरुद्ध अभियान चलाउँदा पनि सन यात्सेनलाई दरिलो साथ दिएको थियो। गुन्जाओमा असल शासन चलाउने र त्यहाँबाट विस्तारै अन्यत्र फैलने सन यात्सेनको योजना थियो। प्रजातन्त्र, राष्ट्रियता र जनजीवनसँगै यस सरकारको अर्को मुद्दा थपिएको थियो, समाजवाद। सरकारलाई कम्युनिस्ट र अन्य क्रान्तिकारीको राम्रो साथ थियो। पश्चिमा देशले सहयोग गर्न खासै चासो नदेखाएपछि सन यात्सेन सोभियत युनियनसँग नजिकिए। सन् 1923 मा उनले आफ्ना लेफ्टिनेन्ट चाङकाई सेकलाई मस्को पढ्न पठाए। त्यहाँबाट फर्किएपछि उनलाई व्हाम्पोआ मिलिटरी एकाडेमीको प्रमुख बनाए। यस एकाडेमीलाई सोभियत युनियनले हतियार र अन्य आधुनिक उपकरण सहयोग गरेको थियो। 12 मार्च 1925 मा क्यान्सरका कारण सन यात्सेनको मृत्यु भयो। सन यात्सेनको मृत्यु क्रान्तिका लागि ठूलो घाटा थियो। सन यात्सेनको समयमा केएमटी र सीपीसी बीच युद्ध सरदार र उपनिवेशकारीसँग भिड्न संयुक्त मोर्चा बनेको थियो। यस मोर्चालाई लिएर केएमटी भित्र ध्रुवीकरण चर्कियो। यात्सेनको निधनपछि केएमटी र अन्तरिम सरकारको नेतृत्व सैन्य कला र सङ्गठन क्षमतामा अब्बल मानिएका चाङकाई सेकले पाए। उनले देशको एकता गर्ने र राष्ट्रिय स्वाभिमानको रक्षा गर्दै आधुनिकीकरणतर्फ अघि बढ्ने सङ्कल्प गरे। तर बाहिर एकीकरणको नारा दिए पनि पार्टीभित्रै वामपन्थी सोच राख्नेहरूलाई दबाउन थाले। पार्टीका वामपन्थीले सीपीसीसँगको सहकार्य कायमै राख्नुपर्ने बताएका थिए। उनीहरूले भूमि पुनर्वितरण, मजदुर अधिकार, सोभियत युनियनसँग बृहत्तर सहकार्य लगायतका एजेन्डा अघि सारेका थिए। यी एजेन्डा कम्युनिस्टसँग मिल्दोजुल्दो थियो। केएमटी भित्रको दक्षिणपन्थी खेमाले आफूलाई राष्ट्रवादी भन्थ्यो। यो खेमाले सीपीसीसँगको सहकार्यलाई पार्टीभित्र कम्युनिस्टले गर्न खोजेको हस्तक्षेपका रूपमा व्याख्या गर्यो। सोभियत युनियनले केएमटी भित्रका वामपन्थीलाई सीपीसीसँग मिलाइदिएर देशको आन्तरिक मामिलामा हस्तक्षेप निम्त्याउने भय उनीहरूलाई थियो। राष्ट्रहितका लागि कम्युनिस्टलाई दमन गर्नुपर्ने दक्षिणपन्थीको निष्कर्ष थियो। केएमटीले उत्तरतर्फ आफ्नो प्रभाव विस्तार गरिरहेको थियो। यही क्रममा वुहानमा कम्युनिस्टहरूको सहयोगमा केएमटीकै वामपन्थी खेमाका नेता वाङ जिङवेको नेतृत्वमा सरकार बन्यो। चाङकाई सेकले एकीकरणको आन्दोलनमा धोका भएको भन्दै निन्दा गरे। उता वामपन्थीहरूले चाङकाई सेक तानाशाह बन्दै गएकाले सन यात्सेनको वास्तविक भावनाको प्रतिनिधित्व वुहान सरकारले नै गर्ने दाबी गरे। सीपीसी र केएमटी बीच मतभेद बढ्दै थियो। कम्युनिस्टहरूले आफ्नो पार्टीमा खेल्न खोजेकाले त्यसको उपयुक्त बदला लिनुपर्ने निष्कर्षमा चियाङ थिए। यसका लागि उनले उपयुक्त परिस्थिति खोज्न थाले। चियाङको सेनाले कम्युनिस्टलाई सफाया नै गर्ने नीति बनायो। 1927 को सुरुवातबाटै धरपकड, गिरफ्तारी र हत्याको श्रृङ्खला मच्चियो। 7 अप्रिल 1927 यस दिन च्याङ र राष्ट्रवादी खेमाका अन्य केएमटी नेताले एउटा बैठक गरे।
उनीहरूको निष्कर्ष थियो कम्युनिस्ट गतिविधि सामाजिक र आर्थिक रूपमा विघटनकारी छन् र राष्ट्रवादी क्रान्तिलाई अगाडि बढाउन यस्ता गतिविधि रोक्नुपर्छ। कम्युनिस्टलाई तह लगाएपछि पार्टीभित्रका वामपन्थी आफै मत्थर हुने उनीहरूको बुझाइ थियो। कम्युनिस्टको ठूलो प्रभाव साङ्घाई सहरमा थियो। औद्योगिक सहर भएकाले यहाँ मजदुर वर्ग धेरै थिए। 9 अप्रिल 1927 मा च्याङ्काई सेकले साङ्घाईमा मार्शल ल घोषणा गरे। यसपछि कम्युनिस्टको आशंकामा धेरैलाई धरपकड र गिरफ्तारी गरे। 12 अप्रिल 1927 मा वाङ चाङसीको नेतृत्वमा जनरल च्याङ्काई सेकको सेना साङ्घाई छिर्यो। उनीहरूले त्यहाँका सर्वसाधारणमाथि दमन गरे। साङ्घाई नरसंहार नामले चिनिने यस घटनामा झन्डै 10,000 को ज्यान गयो। क्रान्तिकारी र कम्युनिस्टलाई छानी छानी मारिएको थियो। च्याङ्काई सेक यति निर्मम होलान् भन्ने कसैको पनि अनुमान थिएन। सडकमा रगतको खोलो बगेको यस दिनलाई सेतो आतंक पनि भनिन्छ, जसले च्याङको व्यक्तित्वमा कालो पोती दियो। विश्वासघात भएको भन्दै सीपीसीले वुहान सरकारलाई दिएको समर्थन फिर्ता लियो। वाङ जिङवे र अन्य केही उदारवादी नेता केएमटीमा वामपन्थी र कम्युनिस्टको स्वार्थ रक्षा गर्न विफल भएको, दक्षिणपन्थी गुटसँग लड्न नसकेको र हिंस्रक दमन हुन सक्ने अनुमान लगाउन समेत चुकेको सीपीसीको निष्कर्ष थियो। दमनपछि साङ्घाई पूर्ण रूपमा च्याङ्काई सेकको नियन्त्रणमा आयो। यसपछि उनी भित्रको निरङ्कुशता बढ्दै गयो। उता ठूलो संख्यामा कम्युनिस्टहरू डरले देश छाडेर भागे। माओले बाँचेका कम्युनिस्टलाई गाउँमा गएर सङ्गठन गर्न अपिल गरे। सहरी इलाका केएमटीको दक्षिणपन्थी सरकारको नियन्त्रणमा थियो। सोही कारण ग्रामीण क्षेत्रका किसानलाई सङ्गठित गरेर ती इलाकालाई आफ्नो आधार बनाउने माओको रणनीति थियो। चीनका विकट गाउँ र पहाडमा गएर कम्युनिस्टहरू लुके। प्राणवायु जोगाउन यही एउटा उपाय बचेको थियो। साङ्घाई नरसंहारपछि च्याङ्काई सेक थप निरङ्कुश बन्दै गए। उनको सेनाले कम्युनिस्टलाई सफाया नै गर्ने नीति बनायो। कम्युनिस्टहरूको सुरक्षाको मुद्दा बन्यो। उनीहरूले आफूलाई असुरक्षित महसुस गरे। वामपन्थीहरू पनि यस घटनापछि भूमिगत हुने क्रम बढ्न थाल्यो। च्याङ्काई सेकको राष्ट्रिय सेना एकीकरण अभियानमा खरो उत्रँदै थियो। सन् 1933 सम्म आइपुग्दा मध्य र दक्षिण चीनका अधिकांश भूभागमा केएमटीकै सरकार थियो। अर्कोतर्फ जापानी साम्राज्यवादी र युद्ध सरदारले ठूलो भूभाग कब्जा गरेका थिए। कम्युनिस्टहरू यी तीनवटै शक्तिसँग बचेर भाग्दै हिँड्नुपर्ने थियो। कम्युनिस्टहरू त्यस्ता विकट गाउँमा पुग्थे जहाँका जनतालाई अन्य सबै शक्तिले बेवास्ता गरेका थिए। गाउँहरूमा ठूलो गरिबी थियो, तर पनि उनीहरूले कम्युनिस्टलाई आश्रय दिन कन्जुस्याइ गरेनन्। कम्युनिस्टहरूले पनि उनीहरूलाई खेतबारी र अन्य दैनिक काममा सघाउँथे, जसले जनताको सद्भाव बढ्न थाल्यो। बिस्तारै गाउँले कम्युनिस्ट पार्टीका सिद्धान्तबाट प्रभावित हुन थाले। सोभियत युनियनले पनि सैन्य, आर्थिक र अन्य सहयोग उपलब्ध गरायो। उसले गुरिल्ला युद्ध लड्नका लागि कम्युनिस्टलाई तालिम समेत दिएको थियो। 7 नोभेम्बर 1931 माओ त्से-तुङको नेतृत्वमा दक्षिण पूर्वको जियान्सी प्रान्तमा सोभियत गणतन्त्र चीन स्थापना भयो। च्याङ्काई सेकको सेनाले यस सत्तालाई घेर्न 5 पटक प्रयास गर्यो। माओको नेतृत्वमा रहेका कम्युनिस्टले गुरिल्ला नीति अपनाउँदै 4 पटकसम्म प्रतिरोध गरेका थिए, तर 5औं पटक च्याङले विशाल सेना ल्याएर कम्युनिस्टको आधार इलाका घेरे। यस क्रममा कतिपय युद्धमा मारिए। बाँचेका लाखौं मानिस पनि खाद्यान्न आपूर्तिको अभावमा भोकै मरे। नतिजा माओले 7 अक्टोबर 1934 मा अध्यक्षबाट राजीनामा दिनु पर्यो। केएमटी सेनाले आत्मसमर्पण गर्नेलाई समेत मार्न बाँकी राखेको थिएन। लाग्थ्यो कम्युनिस्टहरूको हार संघारमै छ। 16 अक्टोबर 1934 क्रान्तिकारीहरूले घेराबन्दी तोड्ने निर्णय गरे। जति बेला उनीहरू निकै कमजोर अवस्थामा थिए। बाँच्ने अर्को उपाय पनि थिएन। रुइजिन र गुचेङ इलाका भित्रबाटै 16 अक्टोबर 1934 को साँझ 5 बजे केही सर्वसाधारणले मार्चपास्ट थाले।
जानकारी गोप्य राखिएका कारण सर्वसाधारण हुन् कि लडाकु भनेर ठम्म्याउन राष्ट्रवादी सेनालाई गाह्रो भयो। धेरै सातापछि मात्रै लाल सेनाको मुख्य टोली भागिसकेको महसुस उनीहरूलाई भयो। सानो सानो समूह बनाएर यहाँबाट 87,000 मानिस भागिसकेका थिए। यसपछि अन्य स्थानबाट पनि मानिस लङ मार्चमा मिसिन आइपुगे। नोभेम्बरमा केएमटीको सेनाले सियाङ नदी वारपार गर्ने कम्युनिस्टको रुटमा अवरोध गर्यो। आफूलाई जोगाएर बाटो फेला पार्न कम्युनिस्टलाई एक साता लाग्यो। यस क्रममा आधा भन्दा धेरै जनसङ्ख्या अर्थात् 50,000 मानिस मारिए। ठुलो क्षति बेहोरेपछि चीनका कम्युनिस्टहरूमाथि दबाव बढ्दै थियो। 4 महिनापछि अर्थात् जनवरी 1935मा माओ फेरि अध्यक्ष चुनिए। यसपालि उनले पुरानो गल्ती नदोहोर्याउने र दुश्मनसँग लड्न नयाँ रणनीति अङ्गीकार गरे। नयाँ रणनीति अनुसार माओले आफ्ना सेनालाई थुप्रै दस्तामा विभाजन गरे। फरक फरक बाटो प्रयोग गर्दा दुश्मन दुविधामा पर्छन् भन्ने उनको ठम्याइ थियो। यसपछि उनले उत्तर पूर्वी यानान स्थित सेन्सीलाई नयाँ गन्तव्य बनाए, जहाँ जापानी विस्तारवादीसँग भिडेर जनताको सम्मान जित्ने कम्युनिस्टहरूको अपेक्षा थियो। नयाँ रणनीति अनुसार माओले आफ्ना सेनालाई थुप्रै दस्तामा विभाजन गरे। फरक फरक बाटो प्रयोग गर्दा दुश्मन दुविधामा पर्छन् भन्ने उनको ठम्याइ थियो। यसपछि उनले उत्तर पूर्वी यानान स्थित सेन्सीलाई नयाँ गन्तव्य बनाए, जहाँ जापानी विस्तारवादीसँग भिडेर जनताको सम्मान जित्ने कम्युनिस्टहरूको अपेक्षा थियो। निरन्तरको भोक, हवाई आक्रमण र राष्ट्रवादी फौजसँग झण्डै दैनिक जसो लडेका माओले 20 अक्टोबर 1935मा ग्रेट वालमा पुगेर आफ्नो पाइला रोके, जहाँ मेसिनगन र रातो झण्डा बोकेका युवाले उनलाई कुरिरहेका थिए। भेटेका युवालाई सेनामा मिसाउँदै लाल सेना अघि बढ्यो। कम्युनिस्टले 381 दिने अवधिमा 24वटा नदी पार गर्दै 18वटा पहाड चढेर 9,000 किलोमिटर भन्दा लामो यात्रा गरेका थिए। प्राय क्षेत्र हिउँले ढाकिएका थिए। केवल 8,000 जनाले मात्रै पुरै यात्रा गर्न सके। युद्ध इतिहासमा यो सबैभन्दा लामो निरन्तरको मार्च हो। यसले माओ त्से-तुङलाई चिनिया कम्युनिस्ट आन्दोलनको निर्विवाद नेताका रूपमा स्थापित गर्यो। यसपछि हजारौं युवा सेन्सी पुगे अनि माओको लाल सेनामा भर्ना भए। लङ मार्चपछि लाल सेनाको संख्या, सामर्थ्य र आत्मविश्वास बढेको थियो। भूमिको समान वितरण प्रणाली र सामाजिक तथा आर्थिक सुधारका कारण किसान वर्ग लाल सेनाप्रति वफादार थिए। जापानीसँग लड्नु परेकाले च्याङ्काई सेक नेतृत्वको सेना र माओको लाल सेना बीच सन् 1937मा युद्धविराम भयो। आफ्ना आधार क्षेत्रबाट उनीहरूले जापानीलाई निकाले। सन् 1945मा दोस्रो विश्वयुद्ध सकिदासम्म जापानी सेना चीनबाट फर्किसकेको थियो। यति बेलासम्म देशका अधिकांश ग्रामीण भूभाग लाल सेनाको नियन्त्रणमा थियो। च्याङ्काई सेकले फेरि लाल सेनामाथि हमला गरे। अमेरिकाले युद्ध रोक्नका लागि मध्यस्थता गर्न खोजेको थियो, तर दुवै पक्ष तयार भएनन्। 1945मा अन्तरिम सरकार बनाउन पहल थालिए पनि दुई पक्षबीचको वर्षौंदेखिको अविश्वासले गठबन्धन सरकार गठनको प्रयास विफल भयो। युद्ध सुरु भएपछि अमेरिका च्याङ्काई सेकको पक्षमा उभियो। सोभियत युनियनले लाल सेनालाई खुलेर साथ दियो। उसले अत्याधुनिक हतियार, सैन्य उपकरण र तालिम उपलब्ध गराएको थियो। भूमिगत रूपमा लड्ने र लुक्ने कलामा लाल सेना प्रभावकारी थियो। उता च्याङ्काई सेकको सेना गृहयुद्ध, जापानी तथा अन्य विस्तारवादीसँग लड्दा लड्दा थकित भइसकेका थिए। राष्ट्रवादी सेनामा ठूला अधिकारीले गरेको भ्रष्टाचारले सिपाहीको आत्मबल र नैतिकतामा कमी आइसकेको थियो। केही सैनिकले लुटपाट मचाउने, गाउँलेलाई माओवादीको आशंकामा दुःख दिने लगायतका काम गर्नाले बाँकी सेना पनि बदनाम थिए। जनताको साथ पाएको लाल सेनाले बिस्तारै एकपछि अर्को इलाकाबाट राष्ट्रवादी सेनालाई लखेट्न थाल्यो। हुइहाई, पिङजिन र लिया ओसेनमा लाल सेनाले सफलता हासिल गरेसँगै राष्ट्रवादी सेना तितर बितर हुन थाल्यो।
सन् 1949 सुरुवातीसम्म आइपुग्दा सम्पूर्ण चीन लाल सेनाको पकडमा आइसकेको थियो। च्याङ काय सेक भागेर ताइवान गए। माओले 1 अक्टोबर 1949 मा जनगणतन्त्र चीन स्थापनाको घोषणा गरे। यो घोषणाले विभाजित शासन अन्त्य गरेर राजनीतिक एकता र स्थिरताको नयाँ युग ल्याउँदै थियो। यसपछि केन्द्रीकृत कम्युनिस्ट शासन लागू भयो। अमेरिकाले चीनको मुख्य भूमि साम्यवादमा पतन भएको भन्दै कूटनीतिक सम्बन्ध तोडेको थियो। 20 वर्षभन्दा धेरै समय दुई देशबीच कम सम्पर्क र सीमित व्यापार भए पनि औपचारिक र कूटनीतिक सम्बन्ध थिएन। सन् 1970 सम्म अमेरिकाले ताइवानमा अवस्थित गणतन्त्र चीनलाई चीनको वास्तविक सरकारको रूपमा मान्यता दियो। सन् 1966 मा माओले यहाँ सांस्कृतिक क्रान्ति सुरु गरे। चिनिया समाजबाट पुँजीवाद तथा परम्परागत सोचका अवशेष हटाउने र माओवाद लागू गर्ने लक्ष्यले थालिएको यो क्रान्तिले सोचे जस्तो सफलता हासिल गरेन। यस क्रममा माओमाथि बौद्धिक वर्गको हत्या, सांस्कृतिक धरोहरको विध्वंस, राजनीतिक अस्थिरता, मानवाधिकार हनन र आर्थिक सत्यानाशको आरोप लाग्यो। राजनीतिक क्रान्ति सफल भए पनि आर्थिक सुधार सहज थिएन। 9 सेप्टेम्बर 1976 मा 82 वर्षको उमेरमा माओको निधन भयो। यसको केही वर्षपछि देङ स्याओपिङको प्रभाव कम्युनिस्ट पार्टीमा बढ्न थाल्यो। उनकै योजनामा चीनले आर्थिक सुधारका कार्यक्रम सुरु गर्यो। बिस्तारै चीनमा विदेशी लगानीकर्ता आकर्षित हुन थाले। यही सुधारको जगमा चीन छोटो समयमै आज विश्वकै महाशक्ति तथा दोस्रो ठुलो अर्थतन्त्र भएको मुलुक बनेको छ। चिनिया कम्युनिस्ट पार्टीले 1 जुलाई 2021 मा पार्टी स्थापनाको 100औं वार्षिकोत्सव मनाएको थियो। सुरुमा 60 भन्दा थोरै सदस्यले बनाएको चिनिया कम्युनिस्ट पार्टी 100 वर्षमा झन्डै 10 करोड सदस्य सहित विश्वको सबैभन्दा ठुलो राजनीतिक दल बनेको छ। चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चीनमा धेरै परिवर्तन भएका छन्। आधुनिक चीन आर्थिक रूपमा धनी र सैन्य रूपमा बलियो हुँदै गएको छ। चीन महाशक्ति राष्ट्र बन्ने योजनामा छ। तर विश्वव्यापी मानवाधिकार र एक दलीय शासन प्रणाली चीनको आलोचना गर्नेहरूका प्रमुख मुद्दा हुन्।